जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा जनताको प्रत्यक्ष रूपमा अहिले चासोको विषय बनिरहेको, सबैको ध्यान आकर्षित भइरहेको र घर घरमा गणकहरू पुगिरहेको प्रसङ्ग भनेको राष्ट्रिय जनगणना। अहिले मुलुकमा राष्ट्रिय जनगणना भइरहेको छ। यो राष्ट्रिय जनगणना सङ्घीय नेपाल निर्माण भइसकेपछि, अर्थात् चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमबाट सङ्घीय संरचनामा गइसकेपछिको पहिलो यो जनगणना हो। यसको हरेक कोणबाट चाहिँ धेरै कुरा, महत्त्वपूर्ण कुरा आउनेछन्, तथ्याङ्क आउनेछन्। सबैले चासो लिइरहेको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले यो जनगणना गरिने सरकारको एउटा अङ्ग केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। नेविन लाल श्रेष्ठजी, जोजलपा नमस्कार। जोजलपा धन्यवाद, नमस्कार। अहिले तथ्याङ्क विभागको माध्यमबाट मुलुकभरि नै जनगणना भइरहेको अवस्था छ। सबैको ध्यान छ, सबैले अब जनगणनामा आफ्नो कुरा चाहिँ भन्ने र जनगणनामा आफ्नो कुरा पनि परोस्, आफ्नो गणना पनि होस् भन्ने सबै नेपालीहरूको चाहना हो। यो चाहना बिचमा पनि एउटा प्रसङ्ग कहाँबाट सुरु गरौँ भन्दाखेरि, अब नेपालको नयाँ नक्सा जुन निर्माण भएको छ, चुच्चे नक्सा, लिम्पियाधुरादेखि कालेपानीसम्मको, त्यहाँबाट सुरु गरौँ। त्यहाँका जनताहरूको यसपालिको यो जनगणनामा समावेश हुन्छ कि हुँदैन, कसरी हुन्छ, यो विषयमा बताइदिनुहोस्। हजुर, धन्यवाद। यो जनगणना प्रत्येक 10 वर्षमा एकपटक हुने र 12औं जनगणनाको श्रृङ्खलामा हामी प्रवेश गरिसकेका छौँ र सङ्घीय नेपालको सन्दर्भमा त यो पहिलो जनगणना पनि हुनेछ। र अस्ति 25 गतेबाट हामी जनगणनाको काम सुरु गऱ्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट यसको सुरुवात भयो र आज 4औं दिनमा हामी प्रवेश गरिराखेका छौँ। र जनगणनामा मूलतः नेपालको भूभागभित्र, नेपालको नक्साभित्र परेका सम्पूर्ण घर, परिवार र व्यक्तिहरूको गणना गर्नुपर्ने हुन्छ। यसमा कसैले छुट्याउनु हुँदैन र कसैलाई डोर्याउनु पनि हुँदैन। त्यही सन्दर्भमा हामी मुलुकै भएर अहिले काम सुरु भइराखेको छ। यही अवस्थामा यहाँले जुन जिज्ञासा राख्नुभयो, कालापानी, लिपुलेक र लिम्पियाधुराको जनगणनाको बारेमा के हुन्छ भन्ने कुरा, यहाँहरू हामी सबैलाई थाहा भएकै विषय हो। यो विषय भनेको हाम्रो भूभाग हो, हाम्रै भाग हो। त्यस्तै यति भइकन पनि अहिले चाहिँ नि ती क्षेत्रहरूमा भारतीय सुरक्षाकर्मीको चाहिँ नि रेस्ट्रिक्सनमा हामी बसिराख्नु परेको अवस्था छ। हामीलाई भित्र सहज आवत जावत चाहिँ छैन। यो अवस्थामा चाहिँ नि त्यतिकै जान सक्ने अवस्था छैन। हामीले कुटनैतिक पहल गर्नुपर्ने हुन्छ र नेपाल सरकार र भारत सरकार बिचको कुटनैतिक पहल हुने काम चाहिँ भइराखेको छ र यसबाट पोजिटिभ मेसेज आउनसाथ हाम्रो जनशक्ति तयारी छ। उहाँहरू गएर त्यहाँ जनगणना गर्नुहुन्छ भन्दाखेरि भारतको तर्फबाट स्वीकृति भयो भने यसपालि चाहिँ जनगणना लिम्पियाधुरादेखि कालापानीसम्म सबै चिज हुन्छ। किनकि कतिको आशा गर्नुभएको छ तपाईँले यो चिज चाहिँ? अब अस्ति एउटा कुरा के पनि आयो भने, यदि कठमकराजी त्यहाँ पुग्न सकिएनन् भने सेटेलाइटको माध्यमबाट गणना गर्ने हो कि घर सङ्ख्यादेखि लिएर सङ्ख्या, मानिस कति एभरेजमा कति हुन्छन् भन्ने एउटा तथ्याङ्क निकाल्ने कि भन्ने कुरा पनि आएको थियो। के हो त्यो? हजुर, यसमा गर्नु पनि पर्छ। यसमा हाम्रो पहल भइराखेको छ, कुटनीतिक पहल भइरहेछ परराष्ट्र मन्त्रालय मार्फत। सम्भवतः हामी आशावादी छौँ त्यहाँ गर्न दिइन्छ भन्ने कुरा, किनभने त्यहाँको सेक्युरिटी फोर्सले हामीलाई इन्ट्री गर्न दिँदैन। त्यो दिएको अवस्थामा फिजिकल्ली नै हामी त्यहाँ गएर जनगणना गर्छौँ। हामीले कुनै समस्या पर्नेवाला छैन। तर यति भइकन पनि यहाँको जिज्ञासा अनुसार चाहिँ नि यदि फिजिकल्ली हामी जान सक्ने अवस्था भएन भने अहिले विज्ञान प्रविधिको जुन विकास भएको छ, सेटेलाइटको माध्यमबाट पनि हामी घरहरू सजिलैसँग गणना गर्न सक्छौँ। र घर मात्र गणना गरेर त भएन, त्यहाँ कति परिवार बस्छ भन्ने थाहा पाउनु पऱ्यो, कति व्यक्ति हुन्छ भन्ने थाहा पाउनु पऱ्यो होइन। त्यसको लागि हाम्रो छिमेकी भूभागबाट पनि केही चाहिँ नि त्यहाँको इन्फर्मेसन हामी सजिलैसँग लिन सक्छौँ, कति परिवार बस्दो रहेछ एउटा घरमा भन्ने। त्यही आकलनमा चाहिँ नि यो सबै डेटाहरू ट्रायङ्गुलेसन गर्नुपर्ने हुन्छ। त्यसरी हामी केही न केही इस्टिमेट पनि यसपालि दिन्छौँ। यसपालिको जुन जनगणना यो तेस्रो चरणसम्म हुने कुरा चाहिँ आइरहेको छ। एउटा पहिलो चरणमा सुपरिवेक्षकबाट चाहिँ तपाईँको घर सङ्ख्या, घर दूरी, घरमा बस्ने मानिसहरूको सङ्ख्या लिस्टिङ गर्ने काम भयो र घर घरमा नम्बरिङ राख्ने काम पनि भयो। र अहिले 25 गतेबाट चाहिँ मुख्य गणना भइरहेको अवस्था छ। र
पछि फेरि चाहिँ सामूहिक गणनाको कुरा हिसाबले चाहिँ वडा स्तरबाट अन्य गणनाको पनि कुरा तपाईँहरूले ल्याउनु भएको छ। यो तेस्रो चरणसम्म यो फरक फरक ढङ्गबाट चाहिँ गणना गर्नुपर्ने कारण के हो यो पनि बताइदिनुहोस् न। पहिला पहिला त यस्तो थिएन जस्तो लाग्छ, यसपालि मात्रै यो प्रयोग भएको हो कि के हो? होइन, यसमा अब डी फेजमा हामी जनगणना गर्छौँ। पहिलाको हिसाबले सुरुमा लिस्टिङ गर्छौँ, लिस्टिङ गरिसकेपछि मूल गणना गर्छौँ होइन। यो समग्र गर्नुपर्नको कारण के हो भन्दाखेरि हामी कसैले छुट्याउन चाहँदैनौँ, कसैले डोहोऱ्याउनु पनि चाहँदैनौँ। त्यस कारण कोही नछुटोस्, कोही नडोहोरिनु भन्ने हाम्रो मूल मर्म हो होइन। लिस्टिङ गरेको कारण पनि पहिला कुन कुन घरमा जानुपर्छ, गणकलाई कार्य विभाजन गर्न सजिलो होस् भनेर तथा अरू केही इन्फर्मेसनहरू पनि हाउसहोल्ड लेभलको लिस्टिङमा हामीले राखेका छौँ। यसरी लिस्टिङ गरिसकेपछि के सजिलो हुन्छ भन्दाखेरि सुपरवेक्षकले गणकलाई कार्य विभाजन गरिदिन्छ र गणकले गर्ने कामको चाहिँ नि क्षेत्र निर्धारण हुन्छ। त्यो भयो भने उहाँले छुट्याउने सम्भावना हुँदैन। सो कारणले हामीले चाहिँ लिस्टिङ गऱ्यौँ, अरू मूल गणनाको काम भइराखेकै छ होइन। यो सँगसँगै जनगणनाको इतिहासमा एउटा नवीन इतिहासमै यो हामीले के पनि इन्ट्रोड्युस गऱ्यौँ भन्दाखेरि सामुदायिक प्रश्नावली, जुन यहाँले तेस्रो चरण भन्नुभयो। तेस्रो चरण भन्दा पनि यो जनगणनाको चरणमा एउटा चरण त्यो पनि हो होइन। सामुदायिक प्रश्नावली चाहिँ हामी घर घरमा गएर भर्दैनौँ। सम्पूर्ण वडा 6743 कति हाम्रो वडा छन् होइन, वडाबाट ती विवरण भर्छौँ। र त्यो विवरण भर्न खोज्नुका कारण पनि दुई तिनवटा कारणहरू छन्। एक त हाम्रा वडाहरूमा चाहिँ नि भएका सामाजिक, आर्थिक पूर्वाधार र सांस्कृतिक पूर्वाधारको अवस्था के छ होइन। अनि त्यो सँगसँगै विपद जोखिमका अवस्थाहरूको बारेमा पनि वडाबाट हामीले इन्फर्मेसनहरू सङ्कलन गर्छौँ। र त्यसै वडाका समृद्धिका कुराहरू, आएका कुराहरू कहाँबाट हुन्छन् भन्ने पनि कुराहरू आयो। त्यो सँगसँगै चाहिँ नि अब विभिन्न वडामा चाहिँ नि रहेका मुख्य जात जाति, भाषा, धर्मका व्यक्तिहरू लगायत चाहिँ नि केही अल्पसङ्ख्यक जात जातिहरू पनि हुन सक्छन् होइन। त्यहाँबाट पनि कति छ भन्ने चाहिँ नि वडाबाट पनि केही इन्फर्मेसन हामी कलेक्सन गर्छौँ। त्यो कलेक्सन गर्नुको उद्देश्य के हो भन्दाखेरि मूलत जनगणनाबाट घर घरबाट परिवारबाट दिएका विवरण नै हुन्। त्यो विवरणको सामञ्जस्यता कस्तो छ हेर्नको लागि पनि हो। समग्रमा डेटा क्वालिटीलाई स्ट्रेन्थेन गर्नको हो। र वडा लेभलमा त वडाको चाहिँ एउटा प्रोफाइलै बन्छ। यसबाट सबै वडाको प्रोफाइल बन्छ र वडा बिच चाहिँ नि कस्तो अवस्थामा छ कम्पेरिजन गर्नु पनि सजिलो हुन्छ। यो तपाईँले वडाको प्रोफाइल बन्छ भनिरहँदाखेरि स्थानीय जनप्रतिनिधिहरूले एउटा गुनासो के गरेको छ भने तपाईँहरूसँग समन्वय नभएको हो कि के हो? यसपालि तपाईँको आशय त धेरै राम्रो, वडा स्तरमा चाहिँ तपाईँहरूले सहजीकरण समिति बनाएर चाहिँ यो सजिलो बनाउनु खोज्दै हुनुहुन्थ्यो। त्यो परिपत्र पनि जारी गरेको चाहिँ छ, त्यो वडामा गएको छ। तर वडाध्यक्षज्यूहरूले, जनप्रतिनिधिहरूले खासै चासो लिएको छैन। उहाँहरूको भनाइ के रह्यो भने विगतमा तथ्याङ्क विभागले हामीलाई चाहिने यो जनगणनाको जुन विवरण हो, विवरण दिएन, नगरपालिकाहरूलाई दिएन, वडाहरूलाई दिएन। त्यो दिन नसकेको कारणले योजना बनाउँदाखेरि पनि त्यो जनगणनाको आधारलाई मानेर योजना पनि बनाउन सकिएन भन्ने उहाँहरूको गुनासो छ। त्यसैले उहाँहरू चाहिँ राजनीतिक रूपमा अरूलाई चाहिँ ध्यान दिएर तपाईँहरूको योजना अनुसारको त्यो चाहिँ सहजीकरण समिति बनाइरहेको देखिँदैन वडामा। के हो यो चाहिँ? दुईटा सरकारको अङ्ग, एउटा चाहिँ तपाईँको केन्द्रीय तथ्याङ्क विभाग भन्दाखेरि अब केन्द्र सरकार अन्तर्गतको हुने भयो, उहाँहरू स्थानीय सरकार भयो। यो समन्वय नभएको कि कहाँ ग्यापिङ भएको कि के भएको हो खास? यो विषयमा बताइदिनुहोस् न। हजुर, यसमा यो तीन तहको सरकार भनिए तापनि वास्तवमा समग्र मूर्ख एउटै सरकार हो नि। हाम्रो कार्य व्यवस्था सजिलो गर्नको लागि, जनतालाई सेवा प्रवाह गर्नको लागि र सङ्घीयताको मर्म बमोजिम चाहिँ हामीले तीन तहको सरकारको निर्माण गरियो। त्यसमा उहाँहरूको जुन अहिले कुरा यहाँले राख्नुभयो केही हदसम्म ठिक पनि हो। हामीले आवश्यक परेको तथ्याङ्क चाहिँ नि विभागबाट त्यो बेला दिन सकिएन भन्ने कुराहरू पनि होला होइन। त्यसको लागि पनि यसपालिको जनगणनामा हामीले धेरै डिपार्चर पहिलेको भन्दा गरेका पनि छौँ। त्यो भने के भने 58 सालको जनगणना, 68 सालको जनगणना हामीले गऱ्यौँ। त्यसमा दुई खाले प्रश्नावली थिए। एक प्रश्नावली चाहिँ नि त अब सेन्सस भनेपछि सबै घरमा जानै पर्यो, हामीले राम्रोसँग तथ्याङ्क सङ्कलन गऱ्यौँ। र दोस्रो खालको प्रश्नावली चाहिँ नि स्याम्पलिङ बेसिसमा त सोध्ने गरेका थियौँ। त्यो गरेको कारण पनि के हो भन्दाखेरि ह्युमन रिसोर्सेसहरू घटाउने, कस्ट घटाउनु र टाइम घटाउनुको लागि होइन। त्यो बेलाको सरकारमा तत्कालीन 75 जिल्ला रहेको होइन। र स्याम्पलिङबाट आएका इन्फर्मेसनहरू जुन मेन त यो भाइटल रेजिस्ट्रेसन, भाइटल के इभेन्ट्सहरूका कुराहरू, बर्थ डेट, माइग्रेसनका कुराहरू होइन, इकोनोमिक एक्टिभिटीका कुराहरू जिल्ला तहसम्म मात्र रिप्रेजेन्ट हुन्थ्यो। जिल्लाभन्दा मुनि रिप्रेजेन्ट हुने अवस्था थिएन, हामी दिन सकेनौँ। तर यसपालि सङ्घीयताको मर्मलाई चाहिँ नि हामीले आत्मसात गरिकन हामीले जे जति प्रश्न सोध्छौँ सम्पूर्ण केन्द्र, प्रदेश र जिल्ला लगायत चाहिँ नि 753 स्थानीय तह मात्र नभइकन
सम्पूर्ण वडाको विवरण हामी दिन सक्ने गरी प्रश्नावली निर्माण गरेका छौँ, यसको विधि निर्माण गरेका छौँ। त्यस कारणले यसको तथ्याङ्क आइसकेपछि वडा तहसम्म चाहिँ नि सबै तथ्याङ्क उपलब्ध हुन्छ होइन। त्यस कारण उहाँहरूले चाहिँ नि हामी यसमा समन्वय र सहकारी गर्नु जरुरी छ। कुरै पनि राख्नु भएको छ। फेरि अधिकांश ठाउँमा चाहिँ नि वडा स्तरीय सहजीकरण समिति पनि गठन भएको छ। छिटपुट रूपमा कतै हुन बाँकी छ भने त्यो पनि होला। तर हाम्रो उद्देश्य भनेको मेन वडा स्तरसम्म आफ्नो नीति योजना कार्यक्रम बनाउनुको लागि आवश्यक तथ्याङ्क उत्पादन गर्ने हिसाबले हामीले चाहिँ यही अभियानमा हामी गइराखेका छौँ। भन्दाखेरि यो जनगणनाको तथ्याङ्क आइसकेपछि अब वडा स्तरबाट वडा कार्यालयबाटै माग गरियो भने पनि तपाईँको केन्द्रीय तथ्याङ्क विभागले सम्बन्धित वडाको चाहिँ विवरण दिन सकिने अवस्था छ, दिनेछन् भन्ने कुरामा मजाले दिन सक्छौँ हामी होइन। वडा स्तरको सबै इन्फर्मेसन हामी दिन सक्छौँ। तर एउटा यसमा चाहिँ नि ध्यान दिनुपर्ने के छ भन्दाखेरि हामीले तथ्याङ्कीय क्रियाकलाप गर्दाखेरि जनगणना लगायत अरू कुनै पनि गणना सर्वेक्षणमा जे जति विवरणहरू सोध्छौँ हामीले कानुन बमोजिम तथ्याङ्क ऐन 2015 आकर्षित हुन्छ। व्यक्तिगत विवरणहरू चाहिँ गोप्य राख्नुपर्छ। जस्तै यहाँको व्यक्तिगत विवरण, मेरो व्यक्तिगत विवरण गोप्य राख्छौँ हामी। यो राख्नुपर्ने कारण पनि के हो भने मैले दिएको इन्फर्मेसन गोप्य हुन्छ भने मात्र म खुलेर मैले इन्फर्मेसन दिन्छौँ, नभए त दिँदैन। त्यस कारण व्यक्तिगत विवरण गोप्य राख्नुपर्छ। यो नेपालको सन्दर्भमा मात्र होइन, विश्वका सबै मुलुकमा जहाँ तथ्याङ्कीय क्रियाकलाप हुन्छन् व्यक्तिगत विवरण गोप्य राख्छन्। सामूहिक रूपमा चाहिँ हामी दिन सक्छौँ। जस्तै हाम्रै वडामा चाहिँ जनसङ्ख्या कति छ र महिला कति छ, पुरुष कति छ, बालबालिका कति छन्, सिनियर सिटिजन कति छन्, उहाँहरूको जनसाङ्ख्यिक आर्थिक सामाजिक अवस्था कस्तो छ, जुन विवरण हामी जनगणनामा प्राप्त गर्छौँ सबै विवरण हामी दिन्छौँ। यो चाहिँ सहजीकरण समितिको कुरा छ नि, तपाईँलाई अब चाहिँ धेरै ठाउँमा बनेको छ सहजको लागि, त्यसले गर्दाखेरि राम्रो भएको छ, यसपालि सही तथ्याङ्क ल्याउनको लागि यसले भूमिका खेल्छ भन्ने कुरामा त सबैको एकमतै होला। तर उपत्यकाभित्र नै कुरा गर्ने हो भने चाहिँ वडा अध्यक्षज्यूहरूलाई यो विषयमा खासै जानकारी नभएको, जनप्रतिनिधिहरूलाई जानकारी नभएको, उहाँहरूले खासै निर्माण गरिएको जस्तो देखिँदैन। के भएको हो यो त? तपाईँको उहाँहरूले आवश्यकता महसुस नगरेको हो कि त्यो ढङ्गको सर्कुलर नपुगेको हो कि परिपत्र नपुगेको हो कि के हो? उहाँहरूले त कसरी बुझिराख्नु भएको छ भने एउटा कुरा, उहाँहरूले त जनगणनाको लागि आउने गणकहरूको सवालमा, सुपरिवेक्षक लगायतको सवालमा बस्ने ठाउँ र चाहिँ भौतिक चिज चाहिँ हामी दिने हो, तर चाहिँ त्यो समन्वय समिति बनाउने यो विषयमा उहाँहरूको खासै मतलब नभएको जस्तो देखिएको छ। होइन, त्यस्तो होइन। यहाँले एकदम जेन्युन कुरा उठाउनु भयो होइन। यसको लागि पनि यो काठमाडौँ उपत्यकाकै सन्दर्भमा पनि अब महानगरपालिका नगरपालिकाले सबै वडालाई पत्राचार गरेको अवस्था पनि छ। हाम्रो जिल्ला जनगणना कार्यालय, स्थानीय जनगणना कार्यालय मार्फत पनि उहाँहरूसँग चाहिँ भेटघाट भइसकेको अवस्था पनि छ। तर यी सबै भइसकेपछि चाहिँ नि यो सहजीकरण संयन्त्रहरूको पनि निर्माण भएको पनि छ। कतै कतै सायद नभएको भए चाहिँ नि उहाँहरूकै व्यस्तता र हाम्रै व्यस्तताले केही समय ढिलो भएको मात्र हुनसक्ला। त्यस्तो जानकारी नभएको नगराएको हुँदै होइन, उहाँहरूको अपनत्व र सहभागितामा उहाँहरूकै लिडरसिपमा यो काम गर्ने हो। उहाँहरूको सहयोग निरन्तर चाहिन्छ, हामीलाई जरुरी छ। सोही अनुसार हामीले काम गरिरहेको छ। यो चाहिँ अब जनगणनाकै कुरा गर्दाखेरि हामी 3 चरण भनौँ, सामान्य भाषामा बुझ्दाखेरि 3 चरण। पहिलो चरणमा लिस्टिङ गर्ने काम हो, दोस्रो चरण अहिले भइरहेको छ, तेस्रो चरणमा फेरि सामूहिक प्रश्नावलीको कुरा छ। पहिलो चरणमै कुनै नागरिकहरूले, कुनै व्यक्तिहरूले के भनिरहेका छन् भने पहिलो चरणको लिस्टिङमै मेरो घरमा आएन, घरमा नम्बरिङ गरिन्थ्यो त्यो आइएन भन्ने कुरा एउटा कुरा छ। भन्दाखेरि उहाँहरू त अब छुट्ने सम्भावना रहन्छ नि त। यो कसरी तपाईँहरूले म्यानेज गर्नुभएको छ? यो कुरा तपाईँहरूसम्म चाहिँ आइ नपुगेको हो कि जरी नपुगेको हो कि के हो? सबै कुराहरू आएको छ। यहाँले भन्नुभए अनुसारले पनि अब ग्रामीण क्षेत्रमा, दूरदराजमा, गाउँघरमा चाहिँ नि हाम्रो वास्तवमा साँच्चै हेर्ने हो भने पुग्न गाह्रो, विवरण लिनु त्यति गाह्रो छैन। तर काठमाडौँ उपत्यका लगायत अन्य सहरी क्षेत्रहरूमा जहाँ चाहिँ नि हाम्रा परिवारका सदस्यहरू केही न केही आर्थिक क्रियाकलापमा व्यस्त भइराखेका हुन्छन्, त्यो बेला चाहिँ नि घरमा हाम्रा सुपरविक्षक जाँदाखेरि घर खाली भएको अवस्था हुनसक्छ। जस्तै यहाँ आफै टेलिभिजन कर्मी हुनुहुन्छ, यहाँ दिनभरि यता बस्नुहुन्छ, हाम्रो सुपरविक्षक घर खाली भएको अवस्था पनि हुनसक्ला। तर हाम्रा सुपरविक्षकले अथक प्रयास गर्नुभयो, गर्दै पनि कुनै घर चाहिँ नि रेस्पोन्स नपाएको, खाली भएको अवस्था पनि थियो। नपाइसकेपछि त्यहाँ जनगणना घर नम्बर लेखेर जाने अवस्था पनि रहँदैन, किनभने केही
केही विवरण सोध्नुपर्ने हुन्छ होइन। र त्यस कारण त्यसलाई एड्रेस गर्नुको लागि हामीले के पनि गऱ्यौँ भन्दाखेरि केन्द्रीय तथ्याङ्क विभागको टोल फ्री नम्बर 1178 हामीले व्यवस्था गरेका थियौँ, अहिले पनि छ होइन। तथ्याङ्क विभागकै वेब पेजमा पनि छ, त्यहाँ गुनासाहरू उहाँले राख्न सक्नुहुन्छ, सुझावहरू राख्न सक्नुहुन्छ। त्यही बमोजिम अस्ति लिस्टिङको काममा पनि धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मेरो घर छुटे भन्नेहरूकोमा धेरैले हामीले चाहिँ नि ती विवरणहरू टिपाउनु भयो र हामीले उहाँहरूका विवरणहरू पछि गएर लियौँ पनि होइन। र त्यति हुनाहुँदै पनि अहिले पनि कुनै छुटपुट भएका घरहरू छन् भने चाहिँ नि हामीले अहिले जुन दोस्रो चरणमा चाहिँ मूल गणना कार्य गरिराखेका छौँ, ती गणना कार्यमा उहाँलाई समावेश गरेकै छौँ। उदाहरणको लागि हिजै मेरो घरमा हाम्रा गणक भाइ बहिनीहरू आउनुभयो, आउनु हुँदाखेरि मेरै एरियामा पनि कुनै घर चाहिँ छुटेको थियो। छुटेको भनेको मतलब लिस्टिङ गर्ने अवधिमा उहाँहरू चाहिँ नि एभाइलेबल नभएको, तर हिजो उहाँहरूलाई समावेश गर्यौँ। हामीले त्यसो गरिरहेको छौँ, गर्छौँ पनि। यो चाहिँ जुन चाहिँ अहिले गणना भइरहेको छ यो 25 गते कार्तिक 25 देखि मङ्सिर 9 सम्ममा, मङ्सिर 9 भित्रमा चाहिँ यदि गणना गर्न छुट्यो, कसैले उजुरी दियो, तपाईँहरूले भ्याइएन भने त्यो सवालमा के हुन्छ? फेरि त्यो थप गर्न मिल्छ मिल्दैन, या मङ्सिर 9 भन्दा 1 अङ्क पनि बढाउन नमिल्ने हो कि के हो तपाईँको? हजुर होइन, यो जनगणनाको गर्दाखेरि निश्चित परिभाषा अवधारणा र विधि र समयअनुसार हामीले गर्नुपर्ने हुन्छ। सोही बमोजिम चाहिँ नि हामीले कार्तिक 25 देखि मङ्सिर 9 सम्म चाहिँ नि मुलुकैभर चाहिँ नि गणना सञ्चालन गर्नको लागि आवश्यक मात्रामा जति ह्युमन रिसोर्सहरू चाहिने गणकहरू जस्तै 40,000 गणक, मुलुकैभरको लागि 8,500 सुपरिवेक्षकहरू परिचालन गरेका छौँ। त्यसकारण उहाँलाई दिएको कार्य जिम्मेवारी अनुसार चाहिँ नि मङ्सिर 9 सम्म मजाले त्यो काम सम्पन्न गर्न सक्नुहुन्छ। एक दोस्रो चाहिँ नि हाम्रा सुपरिवेक्षक र गणक साथीहरू उहाँहरूले गर्नुपर्ने भनेको एभरेजमा 150 परिवार मात्र हो। एउटै परिवारमा एकभन्दा बढी, एउटै घरमा एकभन्दा बढी परिवार पनि हुनसक्छ। त्यसकारण चाहिँ नि 150 चाहिँ नि म्याक्सिमम चाहिँ नि घर होला भनौँ न होइन। 150 भन्दा बढी चाहिँ नि परिवारको उहाँहरूले गणना गर्नुपर्ने हुँदैन र उहाँहरू त्यहीँ वरपर घुमिराखेको हुन्छ हरेक दिन 15 दिन। त्यसकारण छुट्ने सम्भावना रहँदैन। बरु हाम्रा उत्तरदाता दाजुभाइ दिदीबहिनीहरूले थाहा भएकै विषय हो होइन। कहाँ बसिरहेछन्, के गरिरहेछन् भन्ने कुरा यसो चासो उहाँहरूले पनि राख्नु भए राम्रो हुन्छ। त्यो सँगसँगै हाम्रो सुपरिवेक्षक त त्यो एरियामा घुमिराखेको हुन्छ। हाम्रो स्थानीय जनगणना कार्यालय छ, जिल्ला जनगणना कार्यालय छ। अघि यहाँलाई निवेदन गरे जस्तै 1178 को टोल फ्री नम्बर छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यो समयभित्र सघाउँछौँ। यो बिचमा गणनाकै क्रममा यो 25 गते पछिको सवालमा चाहिँ जनस्तरबाट के कुरा पनि आएका छन् भने कुनै कुनै प्रश्न चाहिँ प्रश्नै गरेनन् गणकले। जस्तो भाषाको सवालमा त गर्यो, जातिको सवालमा गर्यो, तर धर्मको सवालमा प्रश्नै गरेनन्, आफ्नै ढङ्गबाट लेख्न थालियो भन्ने कुरा पनि आएका छन्। के हो यो चाहिँ गणकहरूले त्यस्तो गर्न सक्छ? होइन, कदापि गर्न सक्दैन, यस्तो गर्नु पनि हुँदैन। हामीले उहाँलाई विस्तृत रूपमा तालिम दिइसकेका थियौँ होइन। तालिममा गणक पुस्तिका पनि छ। जो उत्तरदाता हो उहाँहरूले भनेको गलत हो त्यसो भए? होइन, म यहाँलाई यो के भन्न चाहन्छु भन्दाखेरि गणकको जिम्मेवारी के, सुपरवाइजरको जिम्मेवारी के भन्दाखेरि त्यतिकै प्रश्नावलीमा भएका भाषा प्रश्नावली मात्र लिएर गएर सोध्ने मात्र होइन। सोध्न जाँदाखेरि उहाँ पुरा तयारीका साथ जानुपर्छ। विभिन्न जाति, भाषा, धर्मका कुराहरू अथवा अन्य सम्पूर्ण विवरणहरू गणकले आफ्नो इच्छा बमोजिम अथवा आकलन गरेर लेख्न पाइँदैन। रेस्पोन्डेन्टलाई हामीले सोध्नुपर्छ। हाम्रा उत्तरदाता भनेको हाम्रो लागि भगवान् हुन्। उहाँले जे भन्नुभयो त्यही टिप्नु फेरि होइन। जस्तै म श्रेष्ठ नेवार थरको पनि भइकन पनि म नेवा हो कि होइन भनेर गणकले सोध्नुपर्छ। तर लिडिङ क्वेसनको रूपमा तपाईँ नेवा हो भन्ने पनि पाउँदैन फेरि श्रेष्ठ भयो भने नाताले। श्रेष्ठ भनेको नेवार पनि हुनसक्ला, नहुन पनि सक्ला, कसैले थर अर्कै राखेको पनि हुनसक्छ। त्यसकारण गणकले के गर्नुपर्छ भन्दाखेरि उत्तरदातालाई सबै कुरा विस्तृत रूपमा सोध्नुपर्छ। उहाँले सोधेको हुनुपर्छ, यस्तो गर्नु हुँदैन, आफूले आकलन गरेर राख्नु हुँदैन भनेर हामीले एकदमै राम्ररी उहाँलाई सिकाएका छौँ। यस्तो इभेन्ट चाहिँ सायद भएको छैन होला मेरो विचारमा होइन, म त्यही भन्छु। यो बिचमा चाहिँ काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका लगायतका नगरपालिकाहरूमा यसपालि ट्याब प्रयोग गरिएको छ। हजुर हजुर, डिजिटल ढङ्गको तपाईँको आधुनिक प्रविधिको प्रयोग गरिरहेको छ। त्यो प्रयोग गर्दाखेरि त्यहाँ त्रुटि पनि हुनसक्ने भन्ने कुरा पनि आएका छन्। जस्तो तपाईँले भनेको के राख्यो भन्ने पनि थाहा नहुने। यसपालि कोड नम्बरको तपाईँले व्यवस्था गर्नुभएको छ। कोड नम्बर राखेपछि तपाईँले जे भन्नुभयो त्यो अनुसार उसले कोड नम्बर राख्यो कि राखेन त्यो पनि थाहा नहुने।
त्यो उत्तरदातालाई भन्दाखेरि उत्तरदाता स्वयंले चाहिँ मेरो विषयमा तपाईँले कुन कुन कोड नम्बर राख्नुभयो के राख्नुभयो त्यो हेर्न पाउँछ कि पाउँदैनन् मलाई देखाउनुहोस् भन्न पाउने अवस्था छ कि छैन, के छ यो विषय? होइन, यो त्यस्तो कदापि हुँदैन। यो वास्तवमा काठमाडौँमा जुन ट्याब्लेट हामीले प्रयोग गऱ्यौँ कागजी प्रश्नावली भन्दा धेरै राम्रो हो। मुलुकभरि नै ट्याब्लेट हामीले प्रयोग गर्न सके भए अत्यन्तै राम्रो हुन्थ्यो होइन। तर मुलुकभर ट्याब्लेट प्रयोग गर्नको लागि 50,000 भन्दा बढी ट्याब्लेट हामीलाई चाहिन्छ। त्यतिका ट्याब्लेटको व्यवस्थापन हामीले गर्न सकेनौँ, धेरै कस्ट लाग्ने भयो होइन। र जनगणना सकिसकेपछि त्यो 50,000 ट्याब्लेटको प्रयोग के गर्ने भन्ने इस्यु पनि आउला। त्यसकारण काठमाडौँ महानगरपालिका र अरू 6वटा नगरपालिकामा हामीले ट्याब्लेट व्यवस्थापन गऱ्यौँ। त्यति ट्याब्लेट व्यवस्थापन गर्नको लागि पनि 2250 थान ट्याब्लेट हामीलाई आवश्यक पर्यो, जुन चाहिँ नि हाम्रो जात्रिक निकायबाट प्राप्त भयो र हामीले त्यो अनुसार गरेका छौँ। र जहाँसम्म यहाँको सन्दर्भमा कागजी प्रश्नावलीमा भए हेर्न पाउँथ्यो, ट्याब्लेटमा हेर्न पाउँदैन कि भन्ने कुरा पटक्कै होइन, र कोड मात्र राख्यो भन्ने कुरा पनि पटक्कै होइन। हामीले के गरेका छौँ भन्दाखेरि जस्तो यहाँकै घरमा आउँदाखेरि श्रीकृष्ण महर्जन यहाँले आफ्नो जातिमा के टिपाउनुहुन्छ त्यहाँसँगै म सोध्छौँ, नेवार टिपाउनुहुन्छ होइन। टिपाउनु भइसकेपछि हाम्रा तथ्याङ्क ऐन बमोजिम के हुन्छ भन्दाखेरि उत्तरदाता र प्रश्नकर्ताले ती विवरण हेर्न पाउँछ, अरूले हेर्न पाउँदैन। र यहाँले चाहनुभयो भने ट्याब्लेटमै मेरो के लेख्नुभयो हेर्छु भन्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। इन्टरभ्यूहरू लुकाउने कुरै आउँदैन। र हामीले के गरेका छौँ भने यस्तो कोडिङमा त्रुटि नहोस् भन्ने हिसाबले हामीले कोड मात्र राख्ने होइन नि त, नेवार भनेर पनि लेख्छौँ, टाइपै गर्छौँ नेवार, र सम्बन्धित कोड चाहिँ नेवारको 6 छ होइन, 6 पनि इन्ट्री हुन्छ, ताकि केन्द्रमा ल्याएर कोडिङ गर्दाखेरि त्रुटि हुने सम्भावना कम होस् भनेर। चाहे ती कागजी प्रश्न होस् चाहे ट्याब्लेट होस् होइन, हामी जुन बेला गणना गर्छौँ त्यही बेला सबै लेख्छौँ, अक्षरमा पनि लेख्छौँ, कोड पनि लेख्छौँ। त्यस कारण त्रुटि हुने सम्भावना छैन। र उत्तरदाताले चाहेको खण्डमा एकदमै हेर्न सक्नुहुन्छ, उहाँले त्यहीँ हेर्न सक्नुहुन्छ नि, मेरो विवरण देखाउनुहोस् त भनेर। त्यो नसक्ने त कुरै हुँदैन। कसैले के भनिरहेको छ भने एउटा चाहिँ तपाईँको कानुन अनुसार यदि तथ्याङ्क लिन आउँदाखेरि गणकहरूलाई झुट बोल्यो भने गणकहरूलाई चाहिँ ठिक ढङ्ग उत्तर दिएनन् भन्ने कानुनी कारवाही हुने प्रावधान छ प्रत्येक नागरिकलाई। त्यो कानुनको घेरामा पनि बस्नुपर्ने एकातिर। अर्को फेरि चाहिँ गणकहरूले चाहिँ कमजोरी गर्यो भने उनीहरूलाई कानुनी कारवाही के हो त? मैले भनेको अनुसार भएन भने मैले कहाँ उजुरी गर्ने त, उनीहरूलाई के हुन्छ त भन्ने कोणबाट प्रश्न पनि छन्। भन्दाखेरि यो कानुनी कोणबाट गणकको हकमा के छ, यो उत्तरदाताको अर्थात् नागरिकको हकमा के छ, यो विषयमा पनि प्रश्न पार्छ। यसमा यस्तो हामी कसैलाई कारबाही गरिकन अगाडि बढ्ने चाहिँ नि त्यो प्रोसेसमा हामी लाग्न चाहँदैनौँ। किनभने जनगणना भनेको हाम्रो गणना हाम्रै लागि हो। हामी ड्राइभिङ सिटमा तथ्याङ्क विभाग रहेको छ, तर यसबाट प्राप्त हुने विवरणहरू आम नागरिकको हितको लागि होइन, हाम्रो जनसाङ्ख्यिक आर्थिक सामाजिक अवस्था के छ भनेर थाहा पाउने हो। त्यति मात्र नभइकन अहिले समावेशिताको कुरा छ, विभिन्न जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्ग उमेर समूहको। त्यो सँगसँगै चाहिँ नि हामी अक्सर बसोबास गर्ने चाहिँ नि पब्लिकलाई चाहिँ नि सर्भिस प्रोभाइड गर्नको लागि धारा विद्युत पानी ढल सडक यातायातको के कति अवस्थामा आवश्यक पर्ला त्यसको पनि आकलन यहीँबाट आउने हो होइन। र एउटा प्रोभिजन चाहिँ के छ भन्दाखेरि जनगणनामा जानी झुटो विवरण दियो अथवा दिन लगायो अथवा जनगणना भाड्न खोज्यो भने कानुन बमोजिम कारबाहीको व्यवस्था पनि गरिएको छ। त्यो सँगसँगै चाहिँ नि यदि गणकले पनि गलत विवरण टिप्यो भने हाम्रो तथ्याङ्क ऐन बमोजिम चाहिँ नि कानुन बमोजिम कारबाहीको व्यवस्था त छँदैछ। तर हामी कारबाहीको प्रक्रियामा होइन, यो हाम्रै मुलुक निर्माण गर्नुको लागि हो होइन। व्यक्ति मिलेर परिवार बन्ने, परिवार मिलेर समाज बन्ने र समाज मिलेर पुरै नेपाल बन्ने। त्यो भनेको नेपाल समग्र एउटा परिवार हो। हाम्रो साई आकार प्रकार संरचना थाहा पाउनुपर्ने हुन्छ, त्यही काममा लागिराखेका छौँ। विवरण गोप्य हुन्छ होइन। अहिले हामी छुट्यौँ भने अर्को 10 वर्ष कुर्नुपर्ने अवस्था आउँछ। त्यसकारण यसमा सही विवरण दिनु अत्यन्तै जरुरी छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। यो जनगणनाको तथ्याङ्कको कुरा गर्दाखेरि धेरै मुलुकहरू जनगणना त्यो तथ्याङ्कको आधारमा उनीहरूले योजना नीति निर्माण गर्दाखेरि धेरै अगाडि गए र विकसित भए, उनीहरूको योजना ठिक ठाउँमा ठिक ढङ्गबाट चाहिँ काम भए भन्नेहरू पनि छन्। यो जनगणना सम्बन्धी तथ्याङ्क सम्बन्धी जानकार राख्नु हुनेहरूले। तर नेपालको सन्दर्भमा जनगणना
नाम मात्रको जनगणना, त्यो अनुसार योजना केही नबन्ने र तपाईँको चाहिँ यो चाहिँ राजनीतिक मुद्दाको रूपमा यो फलाना यस्तो छ, फलाना उस्तो छ, फलानुको यस्तो छ भनेर मुद्दा उठाउने काम मात्र भइरहेको छ। यो नेतृत्व पङ्क्ति देश हाँक्नेहरूले चाहिँ यो सवालमा ध्यान दिएनन् भन्नेहरू पनि छन्। तपाईँ एकजना तथ्याङ्क विभागका महानिर्देशक हुनुहुन्छ, के हो साँच्चै जनगणनाको तथ्याङ्कको आधारमा मुलुकमा योजनाहरू नीति निर्माणहरू भइरहेका छन्? होइन, पक्कै पनि भइराखेको छ, तर कति मात्रामा भयो वा भएन भन्ने कुरा दोस्रो कुरा हुन सक्ला होइन। अब तपाईँको जनगणनाको इतिहास हेर्ने हो भने पनि पहिलेको इतिहासदेखि यसको तथ्याङ्क प्रयोग भइराखेको अवस्था र यसको महत्त्व हेर्नुभयो भने नेपालको संविधानमै जनगणनाले स्थान पाएको छ। प्रत्येक 10 वर्षमा एकपटक जनगणना हुने हो र जनगणनाबाट प्राप्त तथ्याङ्कको आधारमा यसको राजनीतिक महत्त्व छ, सामाजिक, आर्थिक, जनसाङ्ख्यिक महत्त्व छ होइन। त्यो तथ्याङ्कको आधारमा सुरुमा त राजनीतिक हिसाबले के हुने भयो भने निर्वाचन क्षेत्र निर्धारण गर्ने यी तथ्याङ्क प्रयोग भएकै छन् त। त्यस्तै प्रतिनिधि सभा, प्रदेश सभाको सङ्ख्या एकीकरण गर्नु पनि जनगणनाको तथ्याङ्क प्रयोग भइराखेकै छ फेरि होइन। र केन्द्र सरकारबाट प्रदेश सरकार र स्थानीय तहमा स्रोत परिचालन गर्नु पनि जनगणनाको तथ्याङ्क प्रयोग हुन्छ, भइराखेको अवस्था छ। त्यो सँगसँगै यो त मूल त समावेशिताको कुरा चाहिँ जुन संविधानले सुनिश्चित गरिएको छ, विभिन्न जाति, भाषा, धर्म, क्षेत्र, वर्ग, लिङ्गको होइन, उहाँहरूको चाहिँ त्यो कति पर्सेन्ट राख्ने भन्ने कुरा पनि जनगणनाको तथ्याङ्क आधारमै गरिराखेको छ। त्यसकारण प्रयोग नहुने भन्ने त कुरै आएन। त्यो सँगसँगै हाम्रो जनसङ्ख्याको आकार, प्रकार र संरचना, आज 10 वर्षमा एकचोटि हामी जनगणना गर्छौँ, तर अर्को जनगणना हुन 10 वर्ष चाहिन्छ। यो बिचको अवधिमा चाहिँ नि नेपालको जनसङ्ख्या कस्तो होला त्यसको प्रोजेक्सन गर्नुपर्ने हुन्छ। हाम्रो फर्टिलिटी रेट, बर्थ रेट, माइग्रेसन रेट कुन प्याटर्नमा जान्छ त्यो सबै अध्ययन गरिरहेको छ। त्यसको लागि जनसङ्ख्याको तथ्याङ्क प्रयोग भएकै छ। अहिले जस्तै हामी 15औँ योजनामा छौँ, 15औँ योजनाको अनुगमन मूल्याङ्कनलाई पनि यी तथ्याङ्क आधा तथ्याङ्क हुन्छ पनि यति मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा हामीले प्रतिबद्धता जाहेर गरेको सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो विकास लक्ष्यका कुरो प्राप्तिको लागि यसको लागि पनि यी तथ्याङ्कहरू प्रयोग हुन्छ नै होइन। त्यो सँगसँगै थुप्रै तथ्याङ्कहरू यसबाट जेनेरेट हुन्छ होइन। त्यो सँगै जस्तै तपाईँ आर्थिक क्रियाकलापको कुराहरू, व्यक्तिले के काम गर्छन्, कहाँ काम गर्छन्, कुन हैसियतले काम गर्छन्, अहिले आर्थिक रूपमा चाहिँ सक्रिय नभएको भए भोलि चाहनुहुन्छ हुँदैन, इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टका वस्तुस्थिति थाहा पाउनु पनि यसबाट तथ्याङ्क प्राप्त हुन्छ। र सोही बमोजिम त अगाडि योजना बन्छ गरिराखेको छ, तर कति लेभलसम्म हामी गर्न सक्यौँ वा सकेनौँ भन्ने अर्को विषय हुन सक्छ। अब यो कति लेभलसम्म भयो भएन भन्ने कुरा यो छलफलको विषय होला, त्यो चाहिँ अब सम्बन्धित निकायले, सम्बन्धित नेतृत्व पङ्क्तिले हेर्ने कुराबाट। अब जनगणनाको चाहिँ तपाईँको त्रुटिको कुरा गर्दाखेरि अब पूर्ण रूपमा त्रुटिविहीन त तपाईँहरूले पनि गर्न सक्नुहुन्न। हजुर, त्यो सही। तपाईँको चाहिँ लक्ष्य लिँदाखेरि कम त्रुटि भन्ने तपाईँहरूको हुन्छ के हुन्छ खास? हो, एकदमै राम्रो कुरा। एकजना तथ्याङ्क शास्त्रीले सोध्नुपर्ने प्रश्न यहाँले मलाई सोधिदिनु भयो, खुसी लाग्यो एकदमै। धेरैले कुरा नबुझेको पनि हुनसक्छ। अब सत्य र तथ्यमा हामी छुट्याउनुपर्छ होइन। तथ्यमा आधारित अङ्क भनेको तथ्याङ्क हो है। सत्य के हो हामीले एक्ज्याक्टली थाहा हुँदैन। सत्यको नजिकको अङ्क निकाल्ने भनेको नि वास्तवमा तथ्याङ्क हो। हामी भगवान्मा विश्वास गर्छौँ, बाँकी चिज भनेको इभिडेन्सै ल्याउनुपर्छ। इभिडेन्स भनेको तथ्याङ्क हो होइन। र तथ्याङ्कमा केही त्रुटिहरू हुन्छन् नै, विभिन्न चरणमा हुनसक्छ। जस्तै यसको प्रश्नावली योजनामा, प्रश्नावली निर्माणमा, डेटा कलेक्सन फेजमा, प्रोसेसिङ फेजमा, रिपोर्ट राइटअप फेजमा सबैमा हुनसक्छ। तर सबै ठाउँमा त्रुटिविहीन गर्नको लागि हाम्रो प्रयास के रहेको छ भन्दाखेरि प्रश्नावली निर्माण गर्ने फेजमा पनि सबैसँग परामर्श गरिकन प्रश्नावली निर्माण गरियो, सोही बमोजिम कोडिङहरू गरियो। अब एकदम दक्ष जनशक्ति हामीले उत्पादन गरेर तथ्याङ्क सङ्कलन पनि गऱ्यौँ। तर एउटा त्रुटि भनेको जेन्युन, अब जस्तै यहाँ कति वर्ष कतिको भन्नुभयो भने यहाँले 55 वर्ष हुनुभयो, वास्तवमा तपाईँको वर्ष 54 रहेछ अथवा 56 रहेछ भन्दाखेरि त्यहाँ त्रुटि त भएन रिपोर्टिङमा। त्यसकारण उत्तरदाताले दिने रिपोर्टमा पनि केही त्रुटि हुनसक्छ र गणकले टिप्ने रिपोर्टमा पनि केही त्रुटि चाहिँ हुनसक्छ। यद्यपि हाम्रो प्रयास भनेको ती त्रुटिलाई जेरोको नजिक पुर्याउने हो। तर कम्प्लिटली चाहिँ नि इरर फ्री भनेको संसारमा कहीँ मुलुकमा पनि हुँदैन। यो सत्य नजिकको अङ्क हो, तथ्याङ्क हो होइन। टोटली इरर फ्री त हुँदैन, इररलाई मिनिमाइज गर्ने हो। त्यसकारण पनि हामीले विवरण दिँदाखेरि एकदम सत्य विवरण दिनु पऱ्यो, तथ्य विवरण दिनु पऱ्यो, गणकले पनि सोही अनुसार टिप्नु पऱ्यो। त्यही हो। तपाईँहरूले चाहिँ यसपालिको यो चाहिँ मूल गणना कार्तिक 25देखि मङ्सिर 9सम्म भन्दाखेरि करिब 15 दिनको तपाईँहरूले टाइम फ्रेम राख्नुभएको छ। के जनगणना गर्दाखेरि संसारभरि नै 15 दिनभित्रै लिनुपर्ने भन्ने त्यस्तो मान्यता केही छ?
15 दिनै किन राख्नुभएको, 20 दिन किन राख्नुभएको, 1 महिना किन नराख्नुभएको, या 10 दिन किन नराख्नुभएको, 15 दिनै राख्नुको कारण के हो त? हजुर, एकदमै राम्रो प्रश्न यहाँ राखिदिनु भयो। सकियो भने त जनगणना 1 दिनमै गरे राम्रो हुने हो, किनभने व्यक्ति हो, मोबिलिटी बढी हुन्छ होइन। मोबिलिटी बढिसकेपछि आज बसेको ठाउँमा भोलि अर्को इभेन्ट भएर नहुन सक्छ। जस्तै अहिले हामीलाई के भइरहेछ भने लिस्टिङ गरेको परिवारहरूमा चाहिँ नि कसैको नयाँ जन्म भएको छ, त्यो त हामी टिप्छौँ। अब दुःख लाग्दो कतै कतै चाहिँ नि मृत्यु पनि भएको अवस्था छ, त्यो त अपडेट त हुन्छ नै। तर जति लामो समय भयो त्यति इभेन्ट्सहरू बढ्दै जान्छ। त्यस कारण सकिन्छ भने 1 दिन 2 दिनमै गर्न सकिने अवस्था पनि छ। कुनै कुनै अलि सम्पन्न मुलुकमा छोटो समयमा पनि गर्ने चलन छ। तर हाम्रोमा चाहिँ नि के भयो भने एक त प्रश्नावलीमा भएका प्रश्नहरू पनि सबै घर सबै परिवारमा कम्प्लिट काउन्ट स्याम्पलिङ स्किम इन्ट्रोड्युस नभएको वडा तहसम्म सबै विवरण दिनुपर्ने भएकोले अलि धेरै समय पनि लाग्ने भयो होइन। ह्युमन रिसोर्स पनि बढी लाग्छ र अहिले जुन हामीले 40,000 गणक परिचालन गरेर 15 दिनको टाइम अवधिमा गर्न खोजेको होइन। 40,000 को ठाउँमा 15 दिनको ठाउँमा 7 दिन गरेको भए होइन, 8 दिन गरेको भए 40,000 को ठाउँमा डबल गरिदिएको भए जनशक्ति 80,000 राखेर गरेको भए त हुन्थ्यो नि। तर जति जनशक्ति परिचालन हुने बढी भयो त्यति त्रुटि हुने सम्भावना पनि बढी हुन्छ, त्यति अनुगमन मूल्याङ्कन गर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस कारण एउटा कम्प्रोमाइजकै विषय हो, कति दिनमा गर्न सकिन्छ भन्ने। हाम्रो प्रयास 10 दिनमा पनि हेऱ्यौँ, 12 दिनमा पनि हेर्न गर्नु अगाडि चाहिँ पाइलट जनगणना गर्छौँ हामीले, ड्रेस रिहर्सल जस्तै हो। त्यसबाटको आएको पनि सपोर्ट रिपोर्टिङको आधारमा सबभन्दा फेभरेबल टाइम चाहिँ यति ड्युरेसनको होला भनेर गर्न खोजेको। यो जुन जनगणना गर्ने कुरा गर्दाखेरि तपाईँको प्रत्येक 10 वर्षमा नेपालमा भइरहेको छ, संसारभरि नै 10 वर्षभित्रै गर्नुपर्छ भन्ने त्यस्तो मान्यता केही छ? जनगणनाको सवालमा के छ त? हजुर, यसमा प्राय सबै संसारमा मुलुकमा 10 वर्षमा एकपटक गरिन्छ। तर कुनै कुनै मुलुकमा जहाँ रिसोर्सेस चाहिँ अलि बढी छ, सम्पन्नता बढी छ, त्यहाँ चाहिँ 5 वर्षमा एकचोटि गरेको पनि छ। जस्तै जापानमा 5 वर्षमा एकचोटि गरिन्छ, तर युएसएमै 10 वर्षमा एकपटक गरिन्छ होइन। र जनगणनामा 10 वर्ष एकपटक गर्ने कारण पनि के हो भने यसको तयारी कार्यदेखि लिएर अन्तिम चरणसम्म धेरै नै चाहिँ यसमा चाहिँ के गर्नुपर्छ त तयारी कार्यहरू गर्नुपर्ने हुन्छ। किनभने यत्रो मास परिचालन गर्नुपर्ने एक, त्यसको लागि प्रश्नावलीदेखि लिएर सबै तयारी गर्नुपर्छ, प्रोक्युरमेन्टका कुराहरू आउँछ, सबै हिसाबले पनि धेरै समय लाग्ने भएकोले 10 वर्षमा एकपटक गर्ने पनि हो। र जनगणनामा मूलतः के पनि हुन्छ भन्दाखेरि जनगणनामा सोधिने प्रश्नहरू होइन मूलत फ्रिक्वेन्टली वर्षमा धेरै परिवर्तन हुने खालका पनि हुँदैनन्। र परिवर्तन हुने खालकालाई एड्रेस गर्नुको लागि हामी बिचमा सर्वे गर्छौँ होइन। सर्वेबाट एड्रेस हुन्छ, जस्तै लेबर फोर्सको, पोभर्टीको होइन, अनि अरू रिप्रोडक्टिभ हेल्थका धेरै कुराहरू बिचमा सर्वे पनि गर्छौँ। त्यसले जनगणनालाई कम्प्लिमेन्ट पनि गर्छ। तर फ्रिक्वेन्टली परिवर्तन नहुने चिजका जसहरू चाहिँ 10 वर्षमा एकपटक गर्छौँ। अरू मुलुकको पनि एक्सर्साइज यही हो। विभिन्न विद्वानहरूले जनगणनाको सन्दर्भमा आफ्ना विचार राख्ने सवालमा कसैले के भनेका छन् भने जनगणना भनेको मात्र जनगणना होइन, जनगणना भनेको त्यो मुलुकको राजनीति पनि हो हजुर भन्ने गर्नुहुन्छ विद्वानहरूको परिभाषा। यो कुरामा तपाईँ कति सहमत हुनुहुन्छ? यो चाहिँ हो पनि यसलाई अब राजनीतिक विषय बनाउनु भन्दा पनि होइन, जनगणना केवल हेड काउन्ट मात्र होइन, मान्छे गर्ने काम मात्र होइन, महिला कति पुरुष कति अथवा सिनियर सिटिजन कति बालबच्चा कति भन्ने मात्र होइन कि उहाँहरूको क्यारेक्टरिस्टिकहरू होइन। हाम्रो के जनसङ्ख्या अवस्था कस्तो छ, सामाजिक अवस्था छ, आर्थिक क्रियाकलाप के गर्छौँ, र हाम्रो परिवारको सम्पन्नताको अवस्था के छ होइन। त्यही भएर हामीले घरमा के सुविधाहरू उपभोग गर्नुभएको छ पनि सोध्छौँ। यो राजनीतिक विषय पनि किन हो भन्दाखेरि एक त संविधानमा उल्लेख भएको निर्वाचन क्षेत्र निर्धारण गर्नु पनि जनसङ्ख्याको तथ्याङ्क प्रयोग हुन्छ, अनि प्रतिनिधि सभा र प्रदेश सभाको सङ्ख्या एकीकरण गर्नु पनि जनसङ्ख्याकै तथ्याङ्क प्रयोग हुने भएको हिसाबले पनि यसले एउटा राजनीतिक विषय भन्न मिल्छ यसलाई। तर राजनीतिकरण गर्न चाहिँ मिलेन होइन। राजनीति भनेको नि वास्तवमा देशको समग्र नागरिकहरूको लागि चाहिँ नि सेवा सुविधा प्रदान गर्ने, राम्रो गर्नुको लागि हो। त्यसको लागि आवश्यक तथ्याङ्क हामीले दिने भएकोले राजनीतिक विषय बनाखेरि पनि फरक चाहिँ नपर्ला। यो अब राज्यको तिनटै सरकारहरू, सङ्घ सरकार अर्थात् केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले प्रयोग त गर्ने भइहाल्यो, या सरकारका विभिन्न अङ्गहरूले पनि प्रयोग गर्ने भइहाल्यो, राजनीतिक दलहरूले पनि प्रयोग गर्छन्। राजनीतिक दलहरूले त्यो समुदाय, त्यो भाषा, त्यो चिज जे छन् त्यसको आधारमा उसको पार्टीको संरचना बनाउने, पार्टीले पोलिसी बनाउँदाखेरि त्यसमा पनि प्रयोग हुन्छन्। यो अर्थमा पनि राजनीतिक विषय त हो नि, एकदमै हो नि। अब जस्तै राजनीतिक दल भयो, दलका नेताहरूले भयो, मेरो निर्वाचन क्षेत्रमा होइन
एक त कति व्यक्तिहरू हुन्छन् 18 वर्षभन्दा माथिको चाहियो फेरि त्यो पनि होला होइन। त्यो सँगसँगै चाहिँ नि उहाँहरूको एजुकेसन लेभल के छ होइन, उहाँहरूको डेमोग्राफी प्रोफाइलहरू कस्तो छ, उहाँको इकोनोमिक एक्टिभिटी के छ, सोसियल स्ट्रक्चर जात जाति भाषा धर्मको अवस्था पनि के छ थाहा पाइसकेपछि त्यहाँ कमजोरीहरू के छ पनि उहाँले पत्ता लगाउनुपर्छ। कमजोरी यस अर्थमा भन्न खोजेको कि जहाँ चाहिँ नि इन्टरभेन्सन चाहिँ नि आवश्यक छ। त्यसको लागि भोलि उहाँहरूले चुनाव लड्नु हुँदाखेरि पनि केही प्रतिबद्धता जाहेर गर्नुहुन्छ। हाम्रोमा एजुकेसन स्ट्याटस निकै कम रहेछ, हाम्रोमा स्वास्थ्य सेवा निकै कम रहेछ, हाम्रोमा मातृमृत्यु अथवा बाल मृत्यु चाहिँ नि बढ्दो अवस्थामा रहेछ भने म गभर्मेन्टमा गइसकेपछि यी कुराहरूलाई एड्रेस गरेर चाहिँ नि म यसलाई चाहिँ नि कम गर्छु अथवा जेरोमा पुर्याउँछु भन्ने उहाँहरूको राजनीतिक प्रतिबद्धता पनि हुनसक्छ। त्यसको लागि पनि यी तथ्याङ्कहरू आवश्यकै पर्छ। यो त नपर्ने भनेको कसैलाई पनि हुँदैन, सबैलाई पर्छ यो। तैपनि यो सवालमा त जुन ढङ्गबाट प्रचार हुनुपर्ने, जुन ढङ्गबाट चाहिँ घर घरमा यो सवालमा चाहिँ पुग्नु पर्ने, जनगणनाको सवालमा त्यति पुगे छैनन् भन्ने कुरा स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकारले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने भयो छैनन् भन्ने आलोचना गर्नेहरू पनि छन् नि त। यो बिचमा फेरि चाहिँ दसैँ आयो, तिहार आयो, यो पर्वको कारणले पनि पर्वमा पनि धेरै मानिस व्यस्त हुने भयो र एकैचोटि फेरि चाहिँ जनगणना आउँदाखेरि त यो कुरा धेरैलाई थाहा छैन भन्नेहरू पनि छन्। के भएको, कहाँ ल्याकिङ, कहाँ कमजोरी भएको? थाहा नभएको विषय चाहिँ होइन श्रीकृष्णजी होइन, तर जुन हिसाबले आलोचना भयो भन्नुभयो उहाँ, त्यो आलोचना चाहिँ हाम्रो लागि थप ऊर्जा हुन्छ। वास्तवमा यस्तो आलोचना हुनुपर्छ पनि भन्छु, राम्रो कुरा हो कि यो समग्रमा जनगणनालाई चाहिँ सक्सेस गर्नुको लागि नै उहाँहरूले कुरा उठाइराख्नु भएको विषय हो। तर यो सँगसँगै केही हदसम्म प्रचार प्रसारमा अलिक कमी भयो कि भन्ने कुरामा त्यो चाहिँ म मान्छु। त्यो कुन अर्थमा पनि हो भन्दाखेरि हाम्रो चाहिँ नि जेठ असारमा गएको जेठ असारमा जनगणना सम्पन्न गर्नुपर्ने थियो होइन, पहिलाको निर्धारित क्यालेन्डर अनुसार। तर कोभिड सङ्क्रमण भयो, बन्दाबन्दीको अवस्था भयो होइन, अनि आवत जावटै बन्द भयो, त्यो बेला जनगणना सम्भव पनि थिएन। सोही हिसाबले चाहिँ नि मन्त्री परिषदबाट निर्णय गरिकन जनगणना पोस्टपोन भएको अवस्था र निर्धारित समयभन्दा 5 महिनापछि हामी जनगणना गर्न अहिले सफल भयौँ होइन, अहिले भइराखेको अवस्था पनि छ। यो सन्दर्भमा चाहिँ नि जुन लेभलले प्रचार प्रसार हुनुपर्ने हो भन्दाखेरि एउटा ड्युरेसन पनि हामीसँग कम भयो होइन, तर पनि प्रचार प्रसार नभएको त हुँदै हुने। अहिले फोनमा रिङटोन बजिराखेको जनगणनामा सहभागी हौँ भन्ने यहाँहरू जस्तो मिडियाकर्मीहरूले मजाले प्रचार प्रसार गरिराख्नु भएको छ। तर हामीमा चाहिँ नि प्रचार प्रसारको लागि जुन रिसोर्सेसहरू चाहिँ हामीमा चाहिँ अलिक बजेटको अभाव पनि भयो। हुन त अब यो जनगणनाको लागि मात्र बजेटको होइन, समग्र मुलुकको सबै मन्त्रालयको बजेट पनि कटौती भएको अवस्था छ। किनभने कोभिडको कारणले हाम्रो चाहिँ नि अर्थतन्त्रमा नेगेटिभ असर पार्यो, हाम्रो मात्र होइन विश्वका सबै मुलुकमा पारेको छ। त्यसकारण भएको हामीसँग भएको रिसोर्सको अप्टिमम युज गर्नुपर्ने हुन्छ हामीले होइन, त्यही अनुसार गऱ्यौँ। यद्यपि सबै मिडियाकर्मी सबैले चाहिँ यसको प्रचार गरिराख्नु भएको छ। अहिले पनि सबैले थाहा भएकै अवस्था हो। हिजो थाहा नभएको पनि आज थाहा होला, आज थाहा नभएका वर्ग दाजुभाइ दिदीबहिनीले भोलि थाहा हुन्छ, मङ्सिर 9 गतेसम्म थाहा भयो भने पुगिहाल्ने अवस्था छ। यो बिचमा अब तपाईँ काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने, अझ विशेष गरी काठमाडौँको कुरा गर्ने हो भने विभिन्न जिल्लाका नागरिकहरू काम विशेषले अध्ययनको सिलसिलामा बहालमा बस्नेहरू धेरै छन्। यो अब बहालमा बसेको ठाउँ उनीहरू चाहिँ मूल बसोबासको हिसाबले त्यहीँ गणना हुने भइसकेपछि बालमा बसेकाहरूको पनि गणना हुने भयो भन्दाखेरि अब उता पनि गणना हुने, यता पनि गणना हुने भन्दाखेरि यो कसरी तपाईँहरू छुट्याउनुहुन्छ? यो चाहिँ डोरिने सम्भावना बढी हुन्छ, सानो तिनो मात्र होइन कि ठुलै मात्रामा चाहिँ डोरिने सम्भावना बढी छ भन्ने मानिसहरूको चाहिँ आशंका छ। यसमा के भन्नुहुन्छ? होइन, एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। यो गरेको कारण के हो भने हामी अक्सर बसोबासको आधारमा गरेको हो। दुई किसिमले जनगणना गर्न सकिन्छ। एउटा ठाई ठेगाना जहाँ हो त्यहीँबाट काउन्ट गर्ने होइन, यहाँ बसेको भए पनि अब पर्वत जिल्लाको हुनुहुन्छ भने त्यहीँबाट काउन्ट गर्ने। अर्को चाहिँ अक्सर बसोबासको आधारमा काउन्ट गर्ने। जस्तै निर्वाचन प्रयोजनको लागि मतदाता परिचय पत्रको लागि ठाई ठेगानाबाटै गर्ने भयो होइन। हामीले गरेको चाहिँ अक्सर बसोबासको कारण के हो भन्दाखेरि समग्रमा पपुलेसन काउन्ट गर्नुको सँगसँगै चाहिँ नि राज्यको मूल दायित्व भनेको जनतालाई सेवा प्रवाह गर्ने हो एक होइन। सेवा प्रवाह गर्दाखेरि काठमाडौँकै उदाहरण यहाँले भन्नुभयो लिउँ कि काठमाडौँमै ठाई ठेगाना भएको मान्छे मात्र काठमाडौँमा गणना गर्ने र यहाँ रेन्टमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि उहाँहरूको आफ्नै जिल्लाबाट गणना गर्ने गरेको अवस्थामा भोलि राज्यले सेवा सुविधा प्रदान गर्दाखेरि जस्तै यहीँ भनौँ न, यहाँ ढलको व्यवस्था गर्दाखेरि कति ठुलो पाइप राख्नु पर्ला
होइन विद्युतको चाहिँ नि कति एम्पियरको चाहिँ नि ट्रान्सफर्मर राख्नु पर्ला अथवा पानीको सडकको यातायातको सुरक्षाको स्कुल कलेज लगायतको होइन हस्पिटलको व्यवस्थापन गर्नलाई त यहाँ जति मान्छे बस्छन् उसैको आधारमा आकलन गरेर हामीले चाहिँ योजना बनाउनु पर्छ नि। त्यो योजना बनाउनुको लागि चाहिँ हामीले अक्सर बसोबासको आधारमा गरेका हौँ। तर जहाँसम्म लाग्छ यहाँले डोरिने सम्भावना हुन्छ भन्ने कुरा डोरिनु कदापि दिनु हुँदैन, छुट्नु पनि भएन होइन। डोरिन नदिनुको लागि यहाँले प्रश्नावली पनि हेर्न सक्नुहुन्छ। हाम्रो प्रश्नावलीमा हामीले छुट्टा छुट्टै खण्ड राखेका छौँ। खण्ड राखेको नडोरियोस् भनेर, एकै ठाउँमा टिप्ने होइन भनेर। अब हरेक परिवारमा गइसकेपछि परिवारमा अनुपस्थित अहिले चाहिँ नि यहीँ परिवारमा एउटै भान्सामा खानपिन गरेर बसेका सदस्यहरू कति हुनुहुन्छ मात्र टिप्ने हो हामीले। त्यो भनेको अक्सर बसोबासको भयो होइन। र परिवारका सदस्यहरू अरू जिल्लामा पनि पुगिरहेको हुनसक्छ नि अथवा विदेशमै पनि हुनसक्छ। त्यसका परिवारमा अनुपस्थित व्यक्तिहरू स्वदेश वा विदेशमा हुनुहुन्छ कि हुन्न भने छुट्टै सोध्छौँ, छुट्टै खण्डमा होइन। उहाँहरूले भन्नुहुन्छ मेरो छोरी चाहिँ नि काठमाडौँमा बसिराख्नु भएको छ, ओखलढुङ्गाको रहेछ, उहाँको आमा बुवा कोही भयो भने उहाँहरूको विवरण काठमाडौँ गर्ने नै भयो, सबै विवरण टिपिहाल्छ। तर उताबाट रेस्पोन्स हुँदाखेरि के हुन्छ त, अनुपस्थित मेरो छोरी काठमाडौँ छ भनेर छुट्टै खण्डमा हामी टिपाउँछौँ। र छुट्टै खण्डमा टिपाइसकेपछि डोरिने सम्भावना हुँदैन। निमेनलालजी, अब हामी समयको अन्तिम चरणमा आइपुगेका छौँ। यो जुन चाहिँ राष्ट्रिय जनगणना एक ढङ्गको यो अभियान हो, यो महाअभियान भनौँ, भोलि राज्यको नीति निर्माणदेखि लिएर हरेक सवालमा चाहिँ प्रभाव पर्ने जुन चाहिँ काम भइरहेको छ, यसको नेतृत्व तपाईँ गरिराख्नु भएको छ। यो 9 गतेसम्म हुन्छन्, त्यसपछि तथ्याङ्क तपाईँहरूले सार्वजनिकको प्रक्रिया अगाडि बढाउनुहुन्छ। यो टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई जो हाम नेपाली हुनुहुन्छ, उहाँहरूलाई यो जनगणनामा सहभागीको लागि कसरी अनुरोध गर्नुहुन्छ तपाईँ? हजुर, धन्यवाद। यो वास्तवमा जनगणना 10 वर्षमा एकपटक मात्र हो नि। हाम्रो लागि हामीले काउन्ट गर्ने, यसका सोधेका सम्पूर्ण व्यक्तिगत विवरणहरू हामीले गोप्य राख्नुपर्ने, सामूहिक रूपमा प्रकाशन गर्नुपर्ने भएकोले यसमा सहभागिता सबैको जरुरी छ। र यसमा डरलाग्दो अवस्था के हुन्छ भन्दाखेरि हामी छुट्यौँ भने हाम्रो सङ्ख्या कम हुन्छ। पहिले हाम्रो जातीय सङ्ख्या कम आउला, हामी छुट्यौँ भने हाम्रो भाषिक सङ्ख्या कम आउला, हाम्रो धार्मिक सङ्ख्या पनि कम आउँछ। त्यसकारण वस्तुनिष्ठ चाहिँ नि हाम्रो सङ्ख्या कति छ, हामी कति छौँ, कहाँ छौँ र कुन अवस्थामा छौँ भन्ने थाहा पाउनु नै जनगणनाको मुख्य उद्देश्य भएकोले यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जनगणनामा सहभागी हुनको लागि म हृदयदेखि उहाँहरूलाई हार्दिक नमन गर्दछु। धन्यवाद। तपाईँ आइदिनु भयो, व्यस्तताको बावजुद पनि यति धेरै कुरा बटुल्नुभयो यो जनगणनाको जस्तो महत्त्वपूर्ण विषयमा। तपाईँलाई धन्यवाद छ। नमस्कार। नमस्कार। जय जलपा। शुभ